म चाहिँ आज जेम्स वर्ल्ड फन पार्कमा छु र यहाँ चाहिँ एउटा राम्रो लाफिङ बुद्ध स्ट्याचु रहेछ है। अरूपरि हेरौँ के छ। यहाँ चाहिँ सानो बच्चा केटाकेटीहरूले खेल्ने चाहिँ स्विमिङ रहेछ है, स्विमिङ पुल। सबै केटाकेटीहरू चाहिँ इन्जोय गरिरहेछ यतै गर्मीमा स्विमिङ खेल्दै। वाउ, स्विमिङ गरेछ यता चाहिँ के हो, हात्ती रहेछ होइन। यता चाहिँ के हो यो, यता चाहिँ के हो यो, यस्तो ठुलो छ है। माथिबाट के हो, चिप्लेटी खेल्ने के हो यो चाहिँ ठुलो अलले खेल्ने रहेछ है। यता चाहिँ सानोको रहेछ, उता चाहिँ ठुलो अलले खेल्ने रहेछ। यता चाहिँ लकर रहेछ है, आफ्नो सामानहरू राख्ने अनि ड्रेस चेन्ज गर्ने। यता चाहिँ ठुलो अलले चाहिँ खेल्ने स्विमिङ पुल रहेछ है। यो चाहिँ अर्कै। यता चाहिँ अब रेस्टुरेन्ट खानेहरू, अनि यता चाहिँ पिङसिङ खेल्ने यसो घुम्ने पार्क। रेल पनि रहेछ है त, यहाँ रेल टक्क लाएर यस्तो राम्रो रहेछ है, छुकछुके रेल हो यो। र यहाँ चाहिँ घुमेर खेल्ने हर्स राइडिङ रहेछ है, बच्चाहरूले चाहिँ टक्क घुम्दै घोडा चढ्दै खेल्ने रहेछ। वाउ, यहाँ चाहिँ एउटा डाइनोसर नै रहेछ है त, यस्तो राम्रो लाग्यो है यो। यहाँ चाहिँ बच्चाहरू चाहिँ इन्जोय गरिरहेछ है त हर्स राइडिङ खेल्दै चढेर घुम्दै। वाउ, त्यस पार्क चाहिँ मलाई राम्रो लाग्यो है, शान्त राम्रो है, हरियाली टक्क सबै राम्रो लाग्यो। यहाँ चाहिँ यो डाइनोसर रहेछ होइन, यहाँ बसेर चाहिँ फोटो खिच्ने खाले रहेछ कि हो, यो पनि राम्रो लाग्यो। यहाँ चाहिँ ढुङ्गाको धारा रहेछ है, डेकोरेसन चाहिँ मलाई दामी लाग्यो है। यता चाहिँ दोकान, यो चाहिँ पार्कको नजरिया है, पिङसिङ खेल्ने हरियाली होइन, बोटहरू के हो, एरोप्लेन नै रहेछ है त यहाँ त। यो पार्कको सिन चाहिँ मलाई बबाल लाग्यो है, राम्रो हरियाली शान्त है बस्नलाई चाहिँ। डाइनोसर पनि आराम गरेछ है त, टक्क हरियाली है। यो चाहिँ घोडा चढ्ने ठाउँ रहेछ है, सबै घोडाहरू रेस्ट गरेछ है त अहिले। यो बोटहरू चाहिँ मलाई दामी लाग्यो, के को बोट रहेछ यो है, नाम चाहिँ थाहा भएन मलाई। उता चाहिँ यस्तो घुम्ने रहेछ है, यो चाहिँ खतरा लाग्यो मलाई। यस्तो घुमेको त, यस्तोमा खेलेँ अन्त म त चक्कर आउँछ हो, म त यस्तोमा त फ्रीमा खेल्न पनि सक्दिनँ है। यस्तो गोलोलाई के भन्छ, यसको नाम चाहिँ थाहा भएन है, यस्तरी घुम्दो रहेछ है। यस्तोमा त म त सक्दैन हो। एरोप्लेनको पछाडिको भाग यस्तो रहेछ। यता चाहिँ सानो केटाकेटीहरू पौडी खेल्ने, यता चाहिँ ठुलोहरूको रहेछ है। यता चाहिँ रेल गुडेछ है त, सरर खाली छ त, त्यही पनि हिँड्यो है, सायद एउटा होला, एकजना छ जस्तो लाग्यो है रेलमा। यसरी चाहिँ एक चक्कर हान्दो रहेछ क्या, सरर घुमेर।